हेलो गाइज, नमस्कार सबैजनालाई। म एउटा छोटो ब्लग बनाउन गइरहेको छु गाइज। म चाहिँ आज साथीकोमा आएको थिएँ नि त, यहाँ साथीकोमा आइरहेको थिएँ, यहाँ ग्लोजबोडिङ छेउमा यहाँ साथीकोमा आइरहेको थिएँ। यहाँ साथीकोबाटै अब चिल्ड्रेन पार्कसम्मको अब भनौँ न ब्लग छोटो ब्लगमा जाउँ भन्ने कुरो भएर साथीसँग म छोटो आजको ब्लगमा जाँदैछु गाइज। म बाटो निस्केपछि देखाउँदैछु है त गाइज। हामी चाहिँ बाटो निस्केको छौँ, बाटो थोरै देखाउँदैछु तपाईँहरूलाई होइन। तारुनी धारा फाइनली भन्नुपर्दा चाहिँ यहाँ चाहिँ एकदमै भिड रहेछ है, यो कुवा चाहिँ एकदमै, यहाँ चाहिँ तारुनी धारा हो कि यो के कुवा हो होइन, एकदमै एकदमै यहाँ दाईहरू पनि धारा आउनुभएको छ, यहाँ तर्सिराख्नुभएको छ माथि डाँडाबाटै। मान्छे पनि त्यस्तै बिसजना जति रहेछ है, अब के नतर्सिने म कता होइन। हामी चाहिँ पार्क हिँड्दैछौँ, यहो निस्कादिएको नि होइन, सोच परै टाढा छ नि, टाढा छौँ नि त, त्यही भएर नजिक भयो भने त अब भेटिहालिन्छ होइन। लागिरहेछ होइन, भरे भरे घाम लाग्छ होला भन्ने आशा छ, शीतल पनि भइरहेछ नि त गाइज होइन। सो आमा प्याज दिदीहरू तोरी खाल्दै हुनुहुँदो रहेछ, एकदमै रमाइलो रमाइलो खालको दिदी भन्दै होइन, अब के भन्नु, अब छोरा छोरी देखाइदिउँ न त होइन। आलु खाने ढमा त आलु खाँदै छाउको चाहिँ होइन, ठिकै छ त्यतिको। तपाईँहरू पनि आउनु होला, एउटा छ, हामी फाइनली भन्नुभयो आइपुगिसकेको छौँ होइन। अब भित्र के कस्तो छ, अब यताबाट नि आउने बाटो चाहिँ यो खाटबारीतिरबाट आउने बाटो, यो धुपूबाट धुपूतिरबाट आउने बाटो, यो तल्लो टोल यो के भन्छ यो जे होस् दुईपट्टिबाट आउने चाहिँ यस्तो छ होइन। अब यता चारैतिर बारेको सुरक्षाको लागि होइन, माथि माथि तिखो तिखो राखेर यो केही नहोस् भनेर तल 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 तारको जाली लगाएर वरिपरि पारेको छ। र यहाँ चाहिँ अब भनौँ न होइन, बेलुका बेलुका साँझमा चाहिँ बन्द हुन्छ यहाँ भनौँ, अब त्यहाँ ह्याबिङ हान्ने यहाँ श्रतको लागि पनि यहाँ बनाइदिएको छ क्या, यहाँ यो नगरपालिकाले बनाएको हो यो, अलि भनौँ न अब हामी जस्तो जवानहरूको लागि अब प्याकाल्नु पऱ्यो भने यहाँ यहाँ आउँदा पनि हुन्छ। अब गमलाहरू कस्तो दामी है सजाएर राखेको छ, तर यहाँ अब गर्मी महिना भएको कारण पानीको मात्र पुगेर छैन जस्तो छ, अलिक भनौँ न अलिक पानी हाल्ने बेला भएको रहेछ। विभिन्न खालको फुलहरू छ यहाँ होइन, अब यहाँ देखिराख्नु भएको छ, यहाँ सिलिपिती खेल्ने ठाउँ, केटाकेटीहरू सिलिपिती खेल्ने ठाउँ छ होइन, यहाँ बच्चाहरू अनि यहाँ पिङ खेल्ने ठाउँ पिङ खेलिरहेछ केटाकेटीहरू भनौँ न बालबालिकाहरू। यहाँ एकदम गेट यहाँबाट आएर हिँड्ने बाटो नि है दामी छ, यहाँ गिटी हालिदिएको छ, अब पानी पर्ने सिजन होइन, पानी पर्ने सिजनमा यहाँ भिज्दै अब यो भनौँ हिलो हुँदैन नि त, यहाँ त्यसको लागि गिटीहरू हालेको छ, बस्ने ठाउँहरू छ यहाँ। अनि बिचमा चाहिँ स्वामीको बोट, स्वामी भन्ने रुखको बोट पनि यहाँ राम्रो हुन्छ, यहाँ भर्खर सानो ठुलो भएपछि दामी देख्छ गेट्स टाइप पनि यहाँ देख्न गइरहेको छौँ, देख्न सकिन्छ यहाँ होइन, नेट पार्कभित्रै हो यो पनि। यो अब यो भित्र पनि धेरै ठाउँ छ नि त, धेरै लामो छ, त्यही भएर म यहाँ सुरुबाट हिँडेको नि, म यहाँबाट उता पल्लो छेउसम्म पुग्नुपर्छ नि त, बाटो देखाउनु गइरहेको छु।
यहाँ हेर्न सकिन्छ है भाइ बहिनीहरू कस्तो मजाले खेलिरहेको छौँ हामी, साह्रो खेल्छौँ क्या यो, अझै पनि याद आएको छ के गर्नु, खेल्न त मन लाग्छ होइन, त्यही पनि खेल्नु त खेल्नु, त्यही पनि मान्छेले देख्छ के भन्नु पर्दा होइन, अझै अब हामी यतातिर सबै खाएर तल्लो तला पनि देखाउने छौँ होइन गाइस। त्यही हो आजको ब्लग भनेको यही पार्क पार्कसम्मको ब्लग थियो होइन गाइस। अब तल्लो तल देखाउनु बाँकी छ, खुर्किलो छ होइन, तल चाहिँ ठुलो मान्छेको अलिक ठुलो भनौँ न, अलिक ठुलो मान्छेहरूको लागि पिङ छ, त्यहाँ पिङहरू सप्ताउने छ फोटो होइन। आज चाहिँ हामी चिल्ड्रेन पार्कमा छौँ नि त गाइस, यसो रमाइलो रमाइलोको लागि, मनोरञ्जनको लागि होइन, अब भनौँ न अब फ्रेस हुनको लागि, अब जुनसुकै ठाउँबाट आउन सक्नुहुन्छ तपाईँहरू पनि, यहाँ खादबारीको भनौँ यो फुलपाती चोकबाट थोरै मुनि झरेपछि यो चिल्ड्रेन पार्क चाहिँ ठ्याक्कै आउँछ होइन। अब केटाकेटीको चिल्ड्रेनहरूको मात्रै नभए होइन, हामी जस्तो ठुलो अब युवाहरूको पनि भयो, अब कपल्स लेडीहरू भयो होइन, बुढाबुढीहरू भयो, सबै हामी जस्तो युवाहरू पनि आउन सक्छ क्या यहाँ, अब फ्रेस हुनको लागि अब एकदम राम्रो छ, हावा सरल आउँछ होइन चारैतिरबाट। गाइज होइन, अब हामीलाई चाहिँ यहाँ माथि चिनेकै आन्टीहरू हुनुहुँदो रहेछ नि त, त्यही भएर यहाँ खाजा खानु कोकहरू लिएर आउनु बोलाउनु भएर, अब होइन चिनेको चिनजानकै रहेछ नि त, त्यही भएर बोलाउनु भएर हामी चाहिँ फेरि माथि पुगिसकेको पनि फर्किँदैछौँ होइन गाइज। हल्लाइदिउँ तपाईँलाई, नहल्लाउनु नत्र हल्लाइदिन्छ, हाम्रो चिनजानकै दिदी आन्टीहरू उहाँहरूले चाहिँ खाजै बोकिएर आउनु भएको रहेछ आज, चटपटे चाहिँ ल्याउनु भएन दिदी आन्टी, कस्तो चटपटे पसलकोमा आन्टी हेर्नु न, चटपटे नल्याउनु भएछ आज फेरि आन्टीहरू एकदम लजाउनु भइरहेछ, चिनजानकै आन्टीहरू कि त्यही पनि पुरा आज लजाइरहनु भएको छ, हामी चाहिँ यहाँ फाइनली भन्नुपर्छ त्यसमा लाउने भाइ, ल ए तपाईँले लगाइदिनु त, अहिले भाँच्दिन्छ लगाइदियो क्या, हातले छोयो भने उयो तेल लाग्छ है, तेल लाग्छ नछौ, आन्टीहरूले उयो ल्याएर त्यही भएर हामीलाई पनि दिनुभयो खाँदैछौँ। खाजा साजा खाएर पनि डिउ खाएर पनि होइन, चौचौहरू खायौँ होइन, अब घर फर्किँदैछौँ, लास्ट स्टेपबाट हामी उकाएर जाँदैछौँ होइन, मेरो साथी अगाडि हिँडिरहेछ आन्टीहरू, ल आन्टी आन्टी बिस्तारी आउनु आन्टी, अलिक साह्रो बोल्नु न, ल चटपटे चटपटे पसल छिटो आउनु है, चटपटे पसल छ नि त उहाँको चाहिँ, त्यही भएर भने होइन, आन्टीहरूले अब खाजा लिएर आउनुभएको रहेछ चिनजानको आन्टी, फाइदै फाइदा भयो क्या आज चाहिँ, शीतल शीतल पनि भयो गाइज, अब होइन धेरै लामो भिडियो पनि किन बनाउनु र, अब हामी चाहिँ भन्नाले मेरो साथी अगाडि हिँड्दैछ, अब म चाहिँ अब खासै लामो नबनाऊ भन्ने हिसाबले हामी चाहिँ होइन सिरानको स्टेपमा निस्किसक्यौँ नि त, अब हामी घर जान्छौँ फर्किन्छौँ, लगभग सकिसक्यो काम, यहाँ चाहिँ मेरो कलेजको साथी कलेज दोस्त भेट भयो यहाँ आइरहेको, ल चस् के छ नि, मेरो एकदम कलेजको साथी हो होइन, कति राख्यो नि, म भर्खरै आएको अनि के छ नि, ठिक छ सर, ल लाग्दिउँ, म चाहिँ बाहिर, ल लाग्दिएको साथी, बाहिर यहाँ थोरै अब बाहिर निस्केपछि म यही भन्दैछु, चिल्ड्रेन पार्कको आजको ब्लग थियो विशेष, चिल्ड्रेन पार्क सबै घुमिसक्यौँ होइन, तलदेखि बिचदेखि माथि सबै घुमिसक्यौँ, त्यही भएर अब चाहिँ हामी चाहिँ अब अन्तिम बाहिर निस्किसकेको छौँ, आजको ब्लग चाहिँ यहीँ अन्तिम हुन्छ, अन्य ठाउँको म आइरहने छु, आजको लागि चाहिँ यहीँ आजको ब्लग यो पार्कको चिल्ड्रेन पार्कको चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु, हस्त धन्यवाद।